हजुरको स्केच सामु कवि जेबी निकुन्त। भर्खरै गएको छ चन्द्रमा चढेर साँझको घोडचडीमा टक्क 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 र आइपुगेको छ डुङ्गा ख्याउँदै ख्याउँदै गुलाबी बिहान। उठाइरहेछ बतासको औँलाले पहाडको निधारबाट घरिघरि फुस्किरहने रेशमी बादल। जतनले पुछिरहेको छ घामको हत्केलाले पारदर्शी भुइँकुइरो। सुनाइरहेको छ कोमल न कोमल धुन पत्थरको छातीमा ठोकाएर खोलाली हृदय। छोइरहेको छ पुतलीले गुलाफको मुटु। भरिरहेका छन् ममताको उडान वात्सल्यको गुडबाट निक्लेर चराहरूले। म भने यावत कुरा भुलेर हजुर कति बेला बोल्नुहुन्छ भनेर पर्खेर बसेको छु मैले आफैले रातभर बनाएको हजुरको स्केच सामु।